Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. मर्निङ सर। तपाईहरुलाई मैले कसैलाई सुनिरहेको छैन भन्नुस् त। एकजना बोल्नुस्। मर्निङ सर। सर सुन्नु भएको छ? ओके राइट ठीक छ। ल सुरु गरौँ है त अब ल। राइट ल हेर्नुस् अब पोर्टफोलियो बनाउने भनेको चाहिँ के रहेछ त, दुई वा दुई भन्दा बढी फाइनान्शियल सेक्युरिटीमा लगानी गर्नु नै पोर्टफोलियो बनाउनु रहेछ है। किप इन योर माइन्ड हैन। पोर्टफोलियो भन्ने बित्तिकै दुई वा दुई भन्दा बढी अर्थात् एक भन्दा बढी भन्दा पनि हुन्छ है। तपाईहरुले जसरी लेख्नुहुन्छ एक वा एक भन्दा बढी भन्न चाहिँ भएन नि। फेरि एक वा भनेपछि कुरा मिलेन। एक भन्दा बढी मोर देन वान अर्थात् टु अर मोर देन टु, दुईटा त हुन सक्यो नि हैन। दुई वा दुई भन्दा बढी तपाईको फाइनान्शियल एसेट्सहरुमा लगानी गरियो भने वी कल दैट इज पोर्टफोलियो। र पोर्टफोलियो किन बनाउने रहेछ भने रिस्क डाइभर्सिफाई गर्नको लागि अर्थात् रिस्कलाई घटाउनको लागि हैन, त्यसको लागि बनाउने रहेछ। अब हामीले त्यस्तो पोर्टफोलियो बनाउँदाखेरि रिस्क र रिटर्नको ट्रेड अफलाई हेर्नु पर्यो। अर्थात् सकेसम्म कम रिस्क लिएर सकेसम्म धेरै रिटर्न लिने प्रयास गर्नु पर्यो। यसमा तपाईहरुले हेर्नुस् हैन, यो अलिकति के छ भने फुल स्क्रिन शेयर गर्दाखेरि अलिक कतै नदेखिने पनि हुन्छ हैन। मैले फुल स्क्रिन शेयर गरेको छु। अहिले देखिराख्नु भएको छ भने वेल एन्ड गुड, कतै नदेखिन पनि सक्छ है। मैले यो किन फुल स्क्रिन शेयर गरेको भने मैले अलिकति लेखेर केही देखाउँ भनेर मात्रै। ल हेर्नुस् त, यहाँ एउटा पोर्टफोलियो सेट छ, यो हिजोकैबाट लिएको हो। त्यहाँ हेर्नुस् है, WXYZ छ नि, WXYZ देख्नुभयो है? इज इट भिजिबल? तपाईले देख्नु भएको छ WXYZ यहाँदेखि यहाँसम्मको छ। यस, यो हिजोको हिजो लिएको मध्येको बिचको पार्टलाई लिएको हो यो है। हिजोको जुन XYZ सम्भव छैन भनेको थियौं र बीचमा XMY थियो, त्यही मध्येको एउटा पार्टलाई लिएको। अब त्यो भन्दा तल त सम्भव छ नि हैन। सम्भव भएको मध्येको हेर्दाखेरि हेर्नुस् है, अब यहाँनिर मैले तपाईलाई के देखाउन खोजे हो भनेदेखि ओके, यहाँ हेर्नुस् त कहाँनिर भने तपाई एक्स को लाइनमा हेर्नुस् त, एक्स को लाइनमा त्यहाँ दुईवटा डटेड पोइन्ट देख्नुहुन्छ। तपाईले देख्नुहुन्छ यसरी हेर्दा त्यहाँ दुईवटा डटेड लाइन छ, एउटा एक्स एउटा ओ हो। देख्नुभयो कि देख्नु भएन? कस्तो भन्नुभयो सर? एक्स र ओ को सिधामा दुईवटा डटेड लाइन छ। ओ को तल एउटा लाइन छ, एक्स को तल एउटा डट छ। डट छ हेर्नुस्। एउटा सिल हो सर। के भन्नुभयो? एउटा ओ को तल अर्को सीमा हो। सीमा पनि छ। यस, सी पनि तपाई लिन सक्नुहुन्छ। मैले एक्स र ओ लाई मात्र हेरिरहेको छु, सी पनि सिधै छ। ल ओके, एक्स र ओ मा पनि छ, एक्स मा पनि छ, ओ निर पनि छ। यस यस यस, ल तीनवटै छ सिधै। गुड, हजुर राइट। एक्स ओ र सी देख्नुभयो नि तपाईहरुले हैन? हेर्नुस् त, मैले हिजै के भनेको छु र तपाईले सम्झिनु पनि भएको छ होला, नभए रिपिट गरौँ। वाइ एक्सिसमा रिटर्न हुन्छ भनेको थिएँ मैले। फर एक्जाम्पल यो 10% हो हैन। एक्स एक्सिसमा रिस्क हुन्छ भनेको थिएँ हैन। अब यो कति हो अहिले त थाहा छैन, तर एक्स एक्सिस तिर के राइट साइडमा जाँदाखेरि के हुन्छ, बढ्दै जान्छ नि हैन? बढ्छ कि बढ्दैन भन्नुस् त? जहिले पनि एक्स एक्सिस तिर अगाडि जानु भनेको बढ्नु हो। यो तीनवटा मध्येमा सबैभन्दा धेरै रिस्क कसको हो भन्नुस् त? जसले भन्नु भए पनि हुन्छ। एक्स ओ अथवा सी, कसको चाहिँ धेरै रिस्क हो? सी को सर। यस, सी को हो, नो डाउट। किन? सी को रेखा सबैभन्दा कतातिर छ? राइट साइडतिर छ। सीमा यति धेरै रिस्क लिएर हेर्नुस् त, यहाँसम्मको रिस्क लिएको हो नि सीमा त हैन? यति धेरै लिएको हो नि। यति धेरै रिस्क लिँदा पनि रिटर्न चाहिँ बराबरै हो एक्स र वाई सँग, के रे एक्स र सी अथवा एक्स र ओ सँग। सीमा भन्दा ओमा अलिक कम रिस्क छ, किनभने यो अलिक
लेफ्ट ह्यान्ड साइडतिर आएको छ हैन, त्यो भन्दा कम रिस्क कसमा छ, एक्स मा छ। तपाईलाई सबैभन्दा राम्रो कुन त सिलेक्सनमा, एक्स राम्रो कि ओ राम्रो कि सी राम्रो? एक्स। भेरी गुड, एक्स राम्रो। किन? थोरै रिस्क लिएर पनि रिटर्न त त्यति नै पाइयो नि, होइन भन्नुस् त? हामीले खोजेको त्यस्तै होइन र? हो कि हैन भन्नु त? हामीले खोजेको के हो पोर्टफोलियोमा? एउटै लेभल अफ रिस्क लिने हो भने त्यो लेभल अफ रिस्क लिँदाखेरि सबैभन्दा बढी रिटर्न कहाँबाट लिन सकिन्छ भनेर खोज्या त हो नि, हैन र? यस। भनेपछि यो कम्बिनेसनमा हामीलाई के थाहा भयो भने यो कम्बिनेसनमा चाहिँ हामीले यो तीनवटा कम्बिनेसन मध्येमा सबैभन्दा राम्रो भनेको हाम्रो लागि कुन रहेछ त? कम्बिनेसन एक्स। एक्स भन्ने कम्बिनेसन चाहिँ हाम्रो लागि राम्रो हो। किनभने हामी भन्न सक्छौं फर इक्जाम्पल यसको चाहिँ 1.1 हो रे भने पनि यसको त 1 पोइन्ट अलिकति बढी नै होला, कति छ थाहा छैन, पक्कै पनि बढी छ नि हैन, 1.3 होला अरे हैन। यसको त अझ बढी छ रिस्क, 1.6 होला अरे फर इक्जाम्पल हैन। हो भनेपछि सबैभन्दा बढी रिस्क सी भन्ने कम्बिनेसनमा रहेछ, तर रिटर्न त के छ 10% नै, फर इक्जाम्पल 10% नै हामीले मानेका छौं भने 10% नै होला। ओ भन्ने कम्बिनेसनमा 1.3 बराबरको रिस्क लिएर पनि रिटर्न 10% नै छ। एक्स भन्ने कम्बिनेसनमा 1.1 बराबरको रिस्क लिएर पनि रिटर्न चाहिँ कति छ? 10% नै छ। सो वी सेलेक्ट एक्स। हामी सेलेक्ट के गर्छौं? एक्स गर्छौं। ल अब अर्को हेर्नुस्, वाई र पी को बराबर एउटै लाइनमा छ हो, हेर्नुस् त डटहरु, वाई र पी देख्नुभयो? देख्यो सर। देख्नु भएन? मेरो अलिकति बाङ्गो भयो, बुझिहाल्नुहुन्छ होला है। मैले लाइन तान्दाखेरि बाङ्गो भयो। आई थिंक तपाईहरुले स्ट्रेट भनेर बुझ्नुस् है। ल ओके, यसमा के छ हेर्नुस् त? जस्तै छ भनौं न सर। यहाँ केही देखिएन त कोरेको त। ओ कतै देखियो होला, कतै देखिएन होला। अब मैले अघि नै भने नि, यो टिम्समा चाहिँ फुल स्क्रिन गर्दाखेरि कतै प्रब्लम आउँछ है। मैले तपाईले कोरेको देखिनु भएको छैन भने पनि, देख्नु भएको छैन भने पनि वाई र पी चाहिँ दुईटा डटहरु सिधा छ भनेर लिनु होला। वाई बाट सिधा ईआरपी तिर एउटा लाइन तान्नुस्, पी बाट पनि सिधा ईआरपी तिर लाइन तान्नुस्। कुन लाइन तल पर्छ भन्नु त? पी। पी भन्ने लाइन तल पर्छ। मानौ यो 12% हो भने माथि त ओभियसली 12 भन्दा धेरै हो नि हैन। मानौ यो 13% हो के, यति त हामीलाई थाहा हो नि हैन। तर वाई र पी बाट सिधा तल तान्नुस् त, सिधा तल तान्दाखेरि मानौ यो चाहिँ 1.7 हो, रिस्क त एउटै हो नि, सेम हुन्छ सर। हो, एउटै लेभलको रिस्क लिँदाखेरि पी मा चाहिँ थोरै रिटर्न भयो, वाई मा चाहिँ के भयो? धेरै रिटर्न भयो। भने यो दुईटामा हामीलाई कुन कम्बिनेसन राम्रो भन्नु त? वाई। हो, त्यति मात्रै भनेको। सेम लेभल अफ रिस्क लिँदाखेरि पनि हामीले धेरै रिटर्न पाउन सक्छौं भने त्यस्तो खालको कम्बिनेसनहरुलाई लिने हो। त्यस्तो कम्बिनेसनहरुलाई चाहिँ हामी के भन्छौं? इफिसिएन्ट पोर्टफोलियो भन्छौं। र हामीले चाहिँ सकेसम्म रिस्क कम लिएर रिटर्न चाहिँ के लिने हो? धेरै लिने हो। तसर्थ हाम्रो लागि बेस्ट कम्बिनेसन के भयो त? एक्स बेस्ट कम्बिनेसन हो भने फेरि एउटै लेभल अफ रिस्क लिएर रिटर्न धेरै खोज्दाखेरि चाहिँ हाम्रो लागि के रहेछ? वाई चाहिँ बेस्ट कम्बिनेसन हो। यही कुराहरु चाहिँ यो तलतिर सबै लेखेको छ। आई थिंक तपाईहरुले मैले भनेको बुझ्नु भयो होला। यो पोइन्टहरु सबै एक्सप्लेन मात्रै गरेको हो, सबै कुराहरु हैन। अब अघिकै जुन रेखा छ, कर्व छ, WXYZ, त्यो WXYZ लाई हामी के भन्छौं भने इफिसिएन्ट फ्रोन्टियर भन्छौं। किन हेर्नुस् त, त्यो रेखामै पर्ने चाहिँ पोइन्टहरु हाम्रो लागि बेस्ट हुँदो रहेछ नि। भएन त अहिले भर्खर? भयो कि भएन भन्नुस् त? दुईटै त्यही बेस्ट भएको हो नि। हो, दुईटै त्यही बेस्ट भएको हो नि त। यस, त्यसकारणले गर्दाखेरि हामी के भन्छौं भने त्यो जुन WXYZ मा पर्ने पोइन्टहरु छ नि, त्यसमा पर्ने चाहिँ हाम्रो लागि इफिसिएन्ट अर्थात राम्रो हुँदो रहेछ। तसर्थ त्यसको नाम चाहिँ इफिसिएन्ट फ्रोन्टियर हो के। त्यही इफिसिएन्ट फ्रोन्टियरलाई हामीले के गरेको? एउटा रेखा बनाएको। यहाँ यो रेखामा इफिसिएन्ट फ्रोन्टियर देख्नु भएको छ भने त्यही रेखा नै बनाएको। तर इन्डिफरेन्स कर्भहरु फेरि मान्छेको आफ्ना आफ्नै पनि हुन्छ नि, आफ्ना आफ्नै तरिकाले पनि मान्छेले लगानी गरेर आउँछन्। सबैले इफिसिएन्ट फ्रोन्टियर पत्ता लगाइसकेका हुँदैनन्
तर यो ग्राफमा हेर्नुभयो जसले पी र क्यूमा लगानी गरेका छन् उनीहरूको लगानी के छ बेस्ट छ सबैभन्दा इफिसियन्ट उनीहरूले लगानी गर्न सकेका छन् भनेर भनेको सबैले सक्छन् भन्ने होइन है त्यति मात्रै भनेको जसले इफिसियन्ट फ्रोन्टियरमा टच गर्न सकेका छन् उनीहरूको चाहिँ लगानी के छ बेस्ट पोर्टफोलियोमा लगानी भइराखेको छ अब अर्को छ क्यापिटल एसेट्स प्राइसिङ मोडल भनेको यो पनि म तपाईहरुलाई ग्राफबाट नै देखाउँ है क्यापिटल एसेट्स प्राइसिङ मोडलको म एकैचोटी यो ग्राफमा सबै कुराहरु एक्सप्लेन गर्छु है फेरि पछाडी पुगेको अगाडि एउटा ग्राफ हुनुपर्ने हैन एसएमएल बाट गर्छु ल एकैछिन है पक्का हुनुपर्छ यस तपाईहरुले अब चाहिँ देख्नुभयो कि एकैछिन स्लो आउँछ ग्राफिकल भ्यू अफ एसएमएल देख्नुभयो तपाईहरुले सेक्युरिटी मार्केट टाइम हजुर सर ओके हेर्नुस् त यसमा पनि एक्स एक्सिसमा बीटा राखेको छ नि बीटा भनेर मैले तपाईहरुलाई हिजो के भने दिस इज सिस्टमैटिक रिस्क यो के हो सिस्टमैटिक रिस्क हो वाई एक्सिसमा ईआर देख्नुभयो नि एक्सपेक्टेड रेट अफ रिटर्न हेर्नुस् त यसलाई म फुल स्क्रिन गर्छु कति साथीहरुकोमा देखिन्छ कतिकोमा नदेखिएला तपाईले पक्कै बुझ्नुहुन्छ म यहाँ एक्सप्लेन त गरि नै हाल्छु हेर्नुस् है यहाँ हेर्नुस् त एउटा रेखा चाहिँ यसमा एक्स एक्सिस सँग सिधा छ कुन छ भन्नुस् त यो चाहिँ रेखा तपाईको एक्स एक्सिस सँग सिधा छ आरएफ यस आरएफ भन्ने रेखा एक्स एक्सिस सँग 6% छ के रे सिधा छ फर एक्जाम्पल यो 4% हो 4% हो यसको अर्थ के हो भन्नुस् त व्हाट इज द मिनिङ अफ दिस यसको मिनिङ के हो भने बजारमा जतिसुकै रिस्क भए पनि एउटा लगानीकर्ताको लागि रिटर्न चाहिँ कति हो 4% नै हो हैन त 4% हो कन्स्ट्यान्ट हो यस रिस्क बढ्दै जाँदा रिटर्न बढ्दै जानु पर्थ्यो तर यसमा चाहिँ कन्स्ट्यान्ट बसिरह्यो तसर्थ यो लगानी चाहिँ इन्भेस्टरको लागि रिस्क फ्री रिटर्न हो के तपाईको फर एक्जाम्पल नेपालमा कहाँ छ त त्यस्तो नेपाल राष्ट्र बैंकले इस्यु गर्ने ट्रेजरी बिलहरुमा ट्रेजरी बोन्डहरुमा इन्भेस्टरहरुले लगानी गर्यो भने इन्भेस्टरलाई रिस्क छैन किन त्यो नेपाल गभर्नमेन्टको सेन्ट्रल बैंक हो सेन्ट्रल बैंक नै डुब्यो भने त कन्ट्री नै डुब्यो नि त हैन सो सेन्ट्रल बैंकको लागि रिस्क होला तर त्यहाँको उपकरणमा लगानी गरे त्यहाँको फाइनान्शियल सेक्युरिटीमा लगानी गर्ने इन्भेस्टरहरुको लागि रिस्क छैन उसले कन्स्ट्यान्ट कमाएर मार्केटमा जतिसुकै रिस्क होस् हामीलाई मतलब भएन that has to be controlled that has to be managed by Central Bank of Nepal हैन हामीलाई रिस्क भएन क्या त्यो तसर्थ त्यो रेखामा अथवा त्यस्तो खालको सेक्युरिटीहरुमा लगानी गर्दाखेरि चाहिँ हामीले फिक्स्ड रिटर्न पाउँछौं त्यो रिस्क फ्री भयो नि तर होइन हामीले रिस्की एसेटमा पनि लगानी गर्ने भन्यो भने त्यो 4% मात्रै लगानी रिटर्न पाउने भए त किन लगानी गर्ने भन्नु त एउटा राष्ट्र बैंककोमा लगानी गर्दा 4% पाइन्छ अर्को कुनै एउटा कम्पनीकोमा पनि लगानी गर्दा 4% पाइन्छ भने विल यु बी रेडी टु इन्भेस्ट इन दैट कम्पनी कम्पनी त डुब्न सक्छ नि तपाईको हो कि हैन भन्नुस् त डुब्ने कम्पनीमा लगानी गर्दा पनि रिटर्न त्यही नडुब्ने ठाउँमा लगानी गर्दा पनि रिटर्न त्यही obviously we will not make our investment in that company where there is a risk हो त्यस्तो बेलामा नन रिस्की र रिस्की एसेटहरुमा लगानी मिलाएर गरिन्छ भने रिस्की एसेटमा गरेको लगानीमा रिटर्न धेरै हुनुपर्छ अनि बल्ल इन्भेस्टरहरुले लगानी गर्छन् रिस्क लिए बापत रिवार्ड त पाउनु पर्यो नि हैन त्यस्तोमा के हुन्छ भने रिस्क प्रिमियम बराबर चाहिँ उनीहरुलाई थपिनु पर्यो यसैले हामी के भन्छौं भने रिस्क प्रिमियम भन्छौं है मैले जुन देखाइरा छु कतिले देख्नु भएको छ कतिले छैन अथवा जुन अपवर्ड स्ल्यान्टिङ लाइन छ नि छड्के रेखा र स्ट्रेट लाइनको बीचको ग्याप चाहिँ के हो भने रिस्क प्रिमियम हो है हो यसैले हामी यो मोडललाई चाहिँ हामी क्यापिटल एसेट्स प्राइसिङ मोडल भनेर भन्छौं हैन अनि यो एसएमएल मा पाउने चाहिँ तपाईको जुन हाम्रो चाहिँ रिटर्न छ नि त्यहाँ लेख्न ओके टाइपिङ हामीसँग छ कि छैन छैन जस्तो छ है ओके म यतिकै लेखौं यहाँ पाउने रिटर्न चाहिँ कति हो भन्नुस् त एक्सपेक्टेड रेट अफ रिटर्न कति पाइन्छ होला कसले भन्ने R इज इक्वल टु के त पाउनै पर्यो ल भन्नुस् त आरएफ त पाउनै पर्यो हैन आरएफ त पाइन्छ नै त्यो भन्दा बढी पनि पाइन्छ के पाइन्छ होला प्लस मार्केटमा भएको रिटर्न हैन आरएम
आरएम है माइनस आरएफ फर्मुला त लेखिहाल्छौँ पछि यो किन पाएको भन्नुस् त रिस्क लिए बापत पाएको हो के नि यो बढी हैन भन्नुस् त हो हो बीटाले मल्टिप्लाई गर्नु यसैलाई हामी के भन्छौँ भने सीएपीएम भनेर भन्छौँ के बुझ्नु होला है अलिअलि अक्षर त मैले त्यतिकै लेखेँ रिक्वायर्ड रेट अफ रिटर्न अर्थात् ER इज इक्वल टु त्यसलाई हामी एक्सपेक्टेड रेट अफ रिटर्न पनि भन्छौँ हैन त्यो टर्मिनोलोजी युज गर्दा ध्यान दिनुपर्छ इज इक्वल टु कति पाउनै पर्यो रिस्क फ्री रेट पाउनै पर्यो प्लस रिस्क प्रिमियम पनि पाउनु पर्यो तसर्थ यो सबैलाई हामी के भन्छौँ रिस्क प्रिमियम भन्छौँ कि मार्केटमा पाउने रेट माइनस रिस्क फ्री रेट किन पाएको भन्दा रिस्क लिए बापत पाएको तसर्थ हेर्नुस् त मैले तपाईहरुलाई भनिरा हुन्छु अस्ति बीटा पढाउँदा भने बीटा 1 भनेको चाहिँ मार्केट बराबरको हो यदि बीटा लेस देन 1 छ भने लेस रिस्की हो हैन बीटा चाहिँ ग्रेटर देन 1 छ भने के हो मोर रिस्की हो भने हो के भन्नु त ले हेर्नुस् लेस रिस्कीमा रिटर्न पनि के छ लेस रिस्की हुँदाखेरि रिटर्न पनि के छ यहाँ तल छ नि हैन अनि हाई रिस्की हुँदा रिटर्न पनि कहाँ छ हेर्नुस् त माथि छ नि हो कि हैन हायर द रिस्क हाई रिस्क हाई रिटर्न भेरी गुड बुझ्नुभयो तसर्थ अहिलेसम्मको सबै स्लाइडहरु नै यही नै हो के है त र यही क्यापिटल एसेटमा के हो काकी क्यापिटल एसेट्स प्राइसिङ मोडल देखाउने लाइन ग्राफलाई नै हामी के भन्छौँ भने सेक्युरिटी मार्केट लाइन मार्केटमा भएको लाइन हो नि त्यो त हेर्नुस् त किनभने मार्केटमा के छ हामीले रिस्क पनि लिएका छौं रिस्क नभएकोमा पनि लगानी गरेका छौं भनेर हामीले के गरेको लिएको है त अब यो सेक्युरिटी मार्केट लाइनमा केले असर गर्छ सिम्पल कुरा छ हैन एउटा अब इन्फ्लेसनले असर गर्ने भयो इन्फ्लेसनले ओभरअल इन्ट्रेस्ट रेटलाई असर गर्छ र रिस्क एभर्सन भनेको धेरै रिस्क लिने कि थोरै रिस्क लिने भन्ने कुरा भयो र अलिकति तपाईहरुलाई पुरानो कोर्समा थिएन हैन नयाँ कोर्समा अलिकति टच गरेको छ म तपाईहरुलाई केही कुराहरु भनौं बिहेभियरल फाइनान्सको कुरा पनि छ यो धेरै ठाउँमा टच गर्नुहुन्न किनभने पुरानोमा त्यति पढाइ भा हुँदैन पढिया पनि हुँदैन हैन खासै धेरै सोध्या पनि हुँदैन फेरि सोध्दाखेरि अलिकति कतैतिर टच गरे हुन सक्छ तर मैले चाहिँ तपाईहरुलाई अलिकति टच गरौँ यो अहिलेको नयाँ भनौं न एमर्जिङ इस्यु हो विशेष गरेर नेपालको लागि बाहिरतिर त धेरै पहिला स्टडी भइसकेको छ युगिन फार्माले धेरै पहिला नै 1952 मै स्टडी गर्नु भएको हो नेपालमा पनि स्टडी अहिले हुँदैछ भइराछ रिसर्चहरु नभएको होइन तर अब रिसर्च एउटा मात्रै भएर पुग्दैन एडुकेट रिसर्चहरु हुनुपर्छ एउटा थ्योरी टेस्ट गर्न पनि एकजनाले मात्रै गरेर हुँदैन थाउजन्ड्स अफ रिसर्चेस हैव टु बी कम्प्लिटेड हैन तपाईले पढ्नु भएको थ्योरीहरु एउटाले रिसर्च गरेर आएको होइन आउन चाहिँ एउटाले रिसर्च गरेर आएको सुरुमा तर थाउजन्ड अफ टाइम्स रिसर्च गर्दाखेरि त्यही रिजल्ट आएको हुनाले थ्योरी भएको हो कि एउटा कन्सेप्ट ठीक हो भनेर प्रमाणित गर्नको लागि एउटा मात्र रिसर्च एडिकेट हुँदैन यति मात्रै भनेको ओके इफिसिएन्ट मार्केट हाइपोथेसिसले के भन्छ हाइपोथेसिस भनेको त परिकल्पना हो नि हैन एउटा कुनै रिसर्चरले रिसर्च गर्दाखेरि यस्तो हुन्छ भन्यो भने चाहिँ त्यो परिकल्पना हो जस्तै तपाईहरु अन्यथा नमान्नु होला हैन रेकर्ड त मैले भनिहालेँ तपाईहरु रेकर्ड राख्नु भएको छ भने पनि इट इज नट अलाउड टु पब्लिश एनीवेयर एल्स तपाईहरु मास्टर्सको साथीहरुलाई भन्नु पर्दैन बुझ्नु भएको छ कुनै बेलामा हामीले बुझाउनको लागि यस्तो कुराहरु गरिन्छ त्यसले गर्दाखेरि पनि बाहिर त लानै हुँदैन है सो फर इक्जाम्पल नेपालमा के युरोपियन मार्केटमा पनि रहेछ यस्तो हैन अब विश्वभरि नै छ होला नत्र त्यो घोस्टको फिल्महरु भूतको फिल्म बन्दैन थियो होला हैन बोक्सीले के गर्छ भन्नुस् त बोक्सी हुन्छ भनिन्छ हैन ल बोक्सीले मान्छेको मनोबल गिराउँछ अथवा बोक्सीले मान्छे मार्छ भन्यो भने एउटा हाइपोथेसिस भयो के बट इट इज नट टेस्टेड टिल नाउ अब यो तपाई बोकेर हिँड्नै सक्नुहुन्न के पढिसकेका मान्छेले बुझ्या मान्छेले मैले आज तपाईहरुलाई यहाँ भने बट वी क्यान नट टेक दिस हाइपोथेसिस इन द सोसाइटी नपढ्या मान्छेले नबुझ्या मान्छेले भन्नुहुन्छ तर हरेक मान्छेको मनमा बस्न सक्ला यो कुरा किन इन्स्टिङको रूपमा बस्या होला हैन तर यो टेस्टेड कुरा हैन नि त हैन तसर्थ यसलाई हामी कन्सेप्ट अथवा थ्योरी बनाएर हिँड्न सक्दैनौं दिस इज इरेशनल कन्सेप्ट भन्छौं यो अबौधिक कुरा हो भन्छौं किनभने यो टेस्टेड होइन के हो अब अहिले हामीले पढिरहेको इफिसिएन्ट मार्केट हाइपोथेसिस चाहिँ टेस्टेड कुरा हो हैन त्यसमा पनि केही एजम्पसनहरु छन् यसले इफिसिएन्ट मार्केट हाइपोथेसिसले के भन्छ भने स्टक प्राइस रिफ्लेक्ट्स अल द अभाइलेबल इन्फर्मेसन बजारमा स्टकको प्राइस यसरी निर्धारण गरिन्छ कि त्यसले सबै स्टकको प्राइसेसहरुलाई चाहिँ रिफ्लेक्ट गर्छ भनिन्छ के गर्छ त
तपाईले अहिले भर्खर स्टक मार्केटमा तपाईँ रिलेटेड हुनुहुन्छ यो चाहिँ त्यस्तो हुँदैन सर। त्यस्तो हुँदैन हैन, तपाईलाई नै अहिले लागिसक्यो नि त्यस्तो हुँदैन भनेर को साथीले भन्नु भएको छ? नाम भन्नु। म बोल्दैछु लक्ष्मण। ए लक्ष्मणजी, यस ओके। किनकि मैले यो स्लाइड देखाउँदा नाम देखिरहेको हुँदैन हो। तपाईलाई लाग्यो नि यस्तो त हुँदैन सर भनिहाल्नु भयो फ्याक्टै, बिकज यु बिकेम रिएक्टिभ। किनकि तपाईलाई लागिरहेको छैन कि यस्तो भइरहेछ भनेर। सो दिस इज अ हाइपोथेसिस। हजुर सर। परिकल्पना हो, हेर्नुहोस् परिकल्पना हो हैन। परिकल्पना अघि सर त्यस्तो यो परिकल्पना नहुने कुरा चाहिँ हामीले पढ्नु पर्ने। बोक्सीको पनि त परिकल्पना थियो, त्यो चाहिँ पढ्न किन नहुने? यस, द्याट इज इम्पोर्टेन्ट क्वेसन। त्यो चाहिँ इम्पोर्टेन्ट क्वेसन हो। तपाईको अहिलेसम्म कुनै पनि रिसर्च गर्न चाहेको रिसर्चरहरूले बोक्सीसँग रिलेटेड कुराहरूको इन्फर्मेसन केही पनि प्राप्त गर्न सकेन। कुनै पनि एउटा रिसर्चले बोक्सी हुन्छ या हुँदैन भन्न सकेन। तर इफिसिएन्ट मार्केट हाइपोथेसिस सर्टेन कन्डिसनमा हुन्छ या यो अवस्थामा हुँदैन भनेर भन्न सक्यो। अघि लक्ष्मणजीले भनेको कुरा अब तपाईँ रिलेट गर्नुहोस् है त। मार्केटहरू 3 प्रकारका हुन्छन्। एफिसिएन्ट मार्केटले के भन्यो भने स्टक प्राइसले सबै अभाइलेबल इन्फर्मेसनहरू चाहिँ रिफ्लेक्ट गर्छ भन्यो। तर होइन, कहाँ गर्नु सर, गरेको छैन भनेर हामीले भन्यौँ हो। हेर्नुहोस् है, अब गरेको छैन भनेपछि कस्तो कस्तो कन्डिसनमा हुन्छ त? त्यसो भए यो हुन्छ भनेर टेस्ट गरेको रिजल्ट अलिक फरक निस्क्यो। एउटा विक फर्म इफिसियन्सी हुन्छ क्या मार्केटको। 3 प्रकारको मार्केट हुन्छ के वर्ल्डमा। नेपालको कुन छ तपाईँ आफै रिलेट गर्नु होला। एउटा विक फर्म इफिसियन्सी भनेको पास्टको इन्फर्मेसनहरूलाई मात्रै रिफ्लेक्ट गर्छ। पास्ट इन्फर्मेसनहरू, पास्ट प्राइस मुभमेन्ट्सहरूलाई मात्रै। भनेपछि विगतमा के भएको थियो, विगतमा के इन्फर्मेसन आएको थियो, विगतमा यसको प्राइस कति पुगेको थियो, यो कस्तो थियो भन्ने कुराहरूलाई मात्रै रिफ्लेक्ट गर्ने मार्केटलाई चाहिँ हामी विक फर्म इफिसियन्ट भए मार्केट हो भन्छौँ। मार्केट इफिसियन्ट चाहिँ हो, तर 100% इफिसियन्ट चाहिँ होइन। विक फर्म एकदमै कमजोर इफिसियन्सीको अवस्थामा रहेको मार्केट हो भन्छौँ। अर्को हुन्छ तपाईँको सेमी स्ट्रङ फर्म इफिसियन्सी। सेमी स्ट्रङ फर्म इफिसियन्सी भनेको चाहिँ कस्तो भनेदेखि पब्लिकली आउन पर्ने इन्फर्मेसनहरूलाई चाहिँ के गरेको भने त्यसले चाहिँ प्राइसले रिफ्लेक्ट गरेको। के नेपालमा त्यो पनि भएको छ त? त्यसो हेर्दा भएको देखिँदैन हैन। गाधी हाइड्रो पावर लिमिटेडको सेयर किन यसरी बढ्यो त? कि इनसाइडर भएको छ? वी क्यान नट क्लेम, तर केही न केही भएको छ भन्ने लाग्छ हामीलाई। नत्र भने त्यसको मात्र सेयरको प्राइस बढेर त्यत्रो धेरै जानु किन पर्ने? राधी हाइड्रो पावरको भएको थियो, मेबी भएको थियो भनेर मेबी भन्न। त्यो भएर मैले भने यो मैले तपाईँ रेकर्ड राख्नु भएको छ भने पनि यो अफ द रेकर्डको कुराकानी हो। अघि नै मैले भनि नै सकेँ, किनकि मैले यसरी तपाईँलाई बुझाउनै सक्दिनँ हैन। त्यो तरिकाले हेर्ने हो भने तसर्थ पब्लिकली आउनु पर्ने इन्फर्मेसन्सहरू चाहिँ आएको, तर केही इन्फर्मेसनहरू चाहिँ तपाईँको बोर्डले बाहिर नल्याएको, इन्डिभिजुअलले थाहा नपाएको अवस्था छ भने त्यसलाई हामी सेमी स्ट्रङ फर्म इफिसियन्सी अथवा सेमी स्ट्रङ फर्म अफ इफिसियन्ट मार्केट भनेर भन्छौँ। अर्को स्ट्रङ फर्म इफिसियन्सी, यस यो चाहिँ 100% इफिसियन्ट मार्केट हो, जुन कुरा चाहिँ अब सम्भवै छैन, इन्टरनेसनली नै सम्भव छैन भनिन्छ हैन। त्यो भनेको चाहिँ के हो भने जसले जे थाहा पाउनु पर्ने थियो त्यो सबै कुराहरू बाहिर आइसकेको। त्यस्तो बेलामा के हुँदैन भने तपाईँको प्राइसमा आर्बिट्रेजिङ गर्न सकिँदैन कि। फेरि हामी सँगसँगै के भन्छौँ स्टक मार्केटमा भनेदेखि स्टक प्राइस इज द फङ्सन अफ इन्फर्मेसन। तपाईँले जति छिटो, जति ऱ्यापिड र जति करेक्ट इन्फर्मेसन ल्याउन सक्नुभयो नि त्यति नै तपाईँ यु क्यान प्ले इन द मार्केट। तपाईँ इन्फर्मेसनसँग प्ले गर्ने हो। तर प्राइभेटली इन्फर्मेसन्सहरू हेल्ड गरिदियो भने हामी त्यसलाई इनसाइडर इन्फर्मेसन भन्छौँ नि हो। त्यस्तो बेलामा चाहिँ अदर पिपल क्यान डु नथिङ। अदर पिपल भनेको नर्मल इन्भेस्टर्स क्यान डु नथिङ। तपाईँ र म क्लासमा फाइनान्स पढिरहेछौँ, तर एउटा कम्पनीले चाहिँ आज बोर्डको डिसिजन हुँदैछ, यसले पोहोरसम्म केही दिएको थिएन, अहिले चाहिँ 25% बोनस सेयर दिँदैछ, त्यस पछाडि चाहिँ 100% राइट सेयर दिँदैछ भने आज सर्किट लागिरहेको हुन्छ बजारमा। तपाईँ र म चाहिँ बिहानभरि फाइनान्स पढेको, बेलुका भनिरहेको हुन्छ किन सर्किट लागिरहेछ, किन अपवार्ड सर्किट लागिरहेछ। वी मे नट नो, भोलिपल्ट पनि हामीलाई थाहा नहुन सक्छ। त्यसको अनि बोर्डको डिसिजन प्री डिसिजन 2 दिन अगाडि भयो, फाइनल डिसिजन 2 दिन पछाडि भएर नोटिस आउँछ, अनि बल्ल तपाईँ हामीलाई त्यस कारणले पो लागेको रहेछ भनेर थाहा हुन्छ हामीलाई। यस, त्यो के भइरहेछ? इनसाइडर भइरहेछ। त्यो इनसाइडर यदि प्रमाणित हुन सक्यो भने बल्ल के हुने? कारबाही हुने होइन। इनसाइडर कसैले गरेको छु भनेर त गर्नेवाला छैन होला। यस, मैले तपाईँलाई बुझाउन सकेँ होला। भनेपछि इफिसियन्ट मार्केट हाइपोथेसिस हो भनेर मान्दाखेरि पनि त्यसलाई 3 फर्मको देखिहाल्छ तपाईँको टेस्ट गर्दाखेरि इन्टरनेसनली। एउटा विक फर्म जसले पास्टको कुराहरू मात्र रिफ्लेक्ट गरे पनि देखियो, अर्को सेमी स्ट्रङ फर्म
अथवा सेमी विक भन्दा पनि भयो, सेमी स्ट्रङ नै भनौँ न हैन, सेमी स्ट्रङ। त्यसले चाहिँ तपाईको पब्लिकमा आउनु पर्ने इन्फर्मेसनहरु चाहिँ रिफ्लेक्ट भएको देखियो। यो त अस्ति नै आइसक्यो हो, खासै केही छैन भनेर प्राइसमा त्यति अप एन्ड डाउन भएन। अर्को स्ट्रङ फर्म यो चाहिँ नर्मल्ली हामीले भेटिदैन। ल अब रिलेट गर्नुस् नेपालको मार्केट कस्तो होला? ल भन्नुस् त। भन्नु भएन है, रिलेट गर्नुस् है त आफैले। ल यदि इफिसिएन्ट मार्केट हो भने, अब इफ को कुरा आयो नि, इफ द मार्केट इज इफिसिएन्ट, यदि इफिसिएन्ट मार्केट हो भने नथिङ न्यू टु कम टु द मार्केट, मार्केटमा त केही पनि नयाँ कुरा आउनु पर्ने छैन नि, सबै कुराहरु थाहा भइसक्यो नि। तसर्थ यसको रियल भ्यालु, फेयर भ्यालु जति हुनुपर्ने प्राइस पनि बजारमा त्यति नै भइरहेको हुन्छ है। जति मार्केटमा प्राइस हुनुपर्ने त्यति नै भइराखेको हुन्छ भनेपछि यसमा आर्बिट्रेजिङ अपर्चुनिटिजहरु हुँदैन कि, डेभिएसन नै हुँदैन। किन घटबड हुने मार्केट भन्नुस् त, मा प्राइस भन्नुस् त। जे आउनु पर्ने छ त्यो इन्फर्मेसन आइसक्यो, जे इन्फर्मेसन आउनु पर्ने छ त्यो कुराहरु सबै भइसक्यो। नर्मल्ली के हुन्छ भने प्राइस चाहिँ जति हुनुपर्ने त्यति नै हुन्छ। त्यस्तो मार्केटहरुमा त्यति धेरै मान्छेहरुले कमाउने चान्स हुँदैन। तसर्थ मार्केटमा चाहिँ के हुन्छ भने इफिसिएन्ट मार्केटबाट इन्भेस्टरहरु इनइफिसिएन्ट मार्केटमा छिर्छन्, बिकज देयर इज हाई चान्स अफ आर्बिट्रेजिङ, अर्थात प्राइस बढाएर प्राइस बढेर नाफा कमाउने चान्स चाहिँ इनइफिसिएन्ट मार्केटमा बढी हुन्छ। इनइफिसिएन्ट चाहिँ कुन लेभलको? फुल्ली इनइफिसिएन्ट विक हो कि सेमी इफिसिएन्ट अर्थात सेमी स्ट्रङ हो? स्ट्रङ मार्केटमा अलिक चान्स कम हुँदो रहेछ। अब हेर्नुस् है, नेपालको मार्केट चाहिँ तपाईले रिलेट गर्नुस्, मैले भनिहालेँ यहाँ के हुन्छ, प्राइसेस मुभ र्यापिडली अप एन्ड डाउन। अभियसली स्ट्रङ फर्म अफ इफिसिएन्सी चाहिँ हुँदै होइन हैन, कुनै कुनै स्टकमा सेमी स्ट्रङ सम्म होला फर इक्जाम्पल। अब इफिसिएन्ट मार्केट भयो भने के हुन्छ, हामी त्यसमा अब बिहेभियरको कुरा गर्ने। इफिसिएन्ट मार्केट भयो भने पनि मान्छेहरूले चाहिँ यसको प्राइस त जति हुनुपर्ने त्यति नै छ भनेर त्यति नै प्राइसमा मात्रै किनबेच नगर्दा रहेछन्। यो पनि रिसर्च भइरहेछ अहिले, मेरो रिसर्चको एरिया चाहिँ यो, आई एम अपटेकिङ दिस रिसर्च। त्यो भने के भने तीनवटा फाइनान्स भयो अब हामीसँग। एउटा ऱ्यासनल फाइनान्स अर्थात ट्रेडिसनल फाइनान्स, फाइनान्सको थ्योरीहरु पढेको, ठ्याक्कै त्यही अनुसार बजारमा हुनुपर्छ भन्ने मान्यता राख्ने। अर्को तपाईको टेक्निकल, टेक्निकल भनेको चाहिँ हिस्टोरिकल कुराहरु के थियो त्यस्तै तरिकाले अगाडि बढ्नु पर्ने, यसको ग्राफ लाइन चार्टहरुले जे देखाउँछ, यसको प्राइस र भोल्युमले के देखाउँछ त्यस्तै हुनुपर्ने भने। अर्को चाहिँ होइन, बिहेभियरले, कग्निटिभ बिहेभियर, इमोसनल बिहेभियरले चाहिँ असर गर्छ कि गर्दैन भनेर हेर्ने, साइकोलोजीले असर गर्छ कि गर्दैन मार्केटमा भनेर हेर्ने। मोर अफ द नेपालको मार्केटमा साइकोलोजीले असर गरेको देखिन्छ। तपाईहरुले पनि यसो हेर्नु होला। ऐसा पार्टिसिपेट गर्दै हुन्थे, पछाडी त्यति पार्टिसिपेट गर्नु भएन। के लाग्छ तपाईहरु कहिले काहीँ इन्भेस्ट गर्ने गर्नु भएको छ भनेदेखि साथीहरुको कुरा सुनेर इन्भेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न? आफैले सोध्नुस्। तपाईले भनेको भरमा अरु साथीहरुले इन्भेस्ट गर्नु गरिन्छ सर, गरिन्छ हैन? यस मार्केट गरिन्छ। यस मार्केट गरिदैन सर, आफूले इन्भेस्ट गरेको पहिला सुन्न हेर्नु पर्यो नि त। बुझे कसले भन्नुभयो, भेरी नाइस थट। कसको कुरा आयो? आफूले मैले इन्भेस्ट भनेको दिपा बोल्दैछु। अनि मैले एउटा क्वेसन गर्न खोजेको, जस्तो किनभने मार्केटमा त फन्डामेन्टली मान्छेले हेरेर गर्दैन नि त, मार्केटको सिक्वेन्स जस्तो छ त्यो अनुसारले प्राइस हाल्छ नि त हैन। अनि त्यो टाइममा हामीले चाहिँ फन्डामेन्टली नै हेर्न हाल्दाखेरि इन्भेस्ट गर्न मिल्छ त सर? त्यसरी रिस्क हाई हुँदैन र त्यसमा? ल दिपाजी, तपाई मसँग कति राम्रो कुरा गर्नुभयो भने तपाईले थ्योरिटिकल कुरा गर्नुभएको कि तपाईले त्यस्तै गर्नुहुन्छ होला अनुमानित मात्रै? नाइ सर, म उता पनि अलिअलि गर्छु, यता पनि हजुरको सुनि, अनि त्यही भएर भनेको हो। राइट, त्यो तपाईको इन्डिभिजुअल बिहेभियर भयो हैन? हजुर हो, भेरी नाइस। कि तपाईले इन्डिभिजुअल बिहेभियरमा के भन्नुभयो भने फन्डामेन्टल मात्रै त हेरिदैन नि, त्यसको प्राइस र भोल्युम पनि हेरिन्छ भनेपछि तपाईले जानेर वा नजानेर टेक्निकल एनालिसिसमा तपाई अलिकति डिपेन्ड भइराख्नु भएको छ हैन त? यस सर। यस, कोही न कोही मान्छे होला जसले म फन्डामेन्टल मात्रै हेरेर गर्छु, म टेक्निकल हेर्दै हेर्दिन भन्ने मान्छे पनि अर्को कोही होला। हामी किनभने त्यहाँ त डिफरेन्ट हुन्छ नि। अभियसली अघिको साथीले भन्नुभएको थियो लक्ष्मणजी, तपाईँ अथवा तपाईँ बोल्नु स्वर तपाईँको हो कि जस्तो लाग्थ्यो, अथवा कोही मान्छेहरू बजारमा हुनुहुन्छ होला जसले फाइनान्स पढेर पनि अथवा नपढेर पनि एकदम साथीहरूसँग डिपेन्ड हुनुहुन्छ होला, अथवा साथीहरूसँग डिपेन्ड नभए पनि हिजो चाहिँ सर्किट हानिरहेको सेयर किनिराख्नु भएको छ होला, सर्किटमा झरिरहेको सेयर बेचिराख्नु भएको छ होला। अर्थात् त्यसलाई हामी भन्छौँ हर्डिङ बिहेभियर, अर्थात् भिडले जे गरिरहेछ त्यो पनि गरिराख्नु भएको छ होला। त्यस्तो हुनुहुन्छ कि हुनुहुन्न होला? नेपालको मार्केट
नेपालको मार्केट नै त्यही छ मोस्ट अफ द तपाईँको मार्केटको हल्लामै त लाग्छ ओके हामीले यस्तो गर्नुपर्छ भने होइन है दिपाजी बुझ्नुभयो त्यस्तो छ कि छैन होला भनेर हामीले मास साइकोलोजी मात्रै स्टडी गर्न खोजेको देखिन्छ है बुझेछ त्यो त ठिक छ अनि जस्तो मैले भन्न खोजेको फन्डामेन्टली नै हेर्नु जुन मान्छेले त्यस्तो गर्छ नि लाइक मेरो इन्डिभिजुअल क्वेसन हजुरलाई अनि त्यसमा चाहिँ इन्भेस्ट गर्नु हुँदा राम्रो कि नगर्दा राम्रो छ त्यसमा चाहिँ हो तपाईँले मसँग अब दिपाजी तपाईँ र म कहाँ छु भनेदेखि अहिले क्लासमा छौँ क्लासभन्दा बाहिर त म तपाईँलाई फ्याट्टै आन्सर दिइहाल्छु होइन तपाईँ र म क्लासमा छौँ क्लास भनेको हाम्रो के रहेछ त दिस इज एनालिटिकल कोर्स अब तपाईँ जस्तो तपाईँ यो लेभलमा पुग्नुभयो बिकज यु प्रोबेबली युआर मेकिङ युर इन्भेस्टमेन्ट इन सेकेन्डरी मार्केट होइन त त्यो भएर तपाईँ यो लेभलमा पुग्नुभयो तर यसो सोच्नुभयो भने मैले भने नि यो कोर्स धेरै ठाउँमा यति पढाइदिनु न धेरै सरहरूले किनकि म चाहिँ आई डु टेक्निकल अल्सो फन्डामेन्टल त फाइनेन्स टिचरहरूले गरिहाल्नुहुन्छ अनि आइएम टेकिङ माई रिसर्च अन बिहेभियरल फाइनेन्स मलाई चाहिँ इन्ट्रेस्टिङ पनि हुन्छ म त अब टाइम बढी भएको भए यसैमा म 1-2 दिन लिइदिन्थेँ तपाईँलाई इन्ट्रेस्टिङ पनि हुन्थ्यो होइन किनकि मास साइकोलोजी पढ्न मजा नै हुन्छ नि होइन बट म अब थोरै कोर्स म आज नै ऱ्यापअप गरिहाल्छु यो त मेरो आफ्नो इन्ट्रेस्टको विषय भएको हुनाले पनि फेरि मैले बढी भनौँ छलफल गर्न रमाइलो लाग्न पनि सक्छ तर अब हामीले अहिले चाहिँ के ठिक र के बेठिक भन्ने कुरा चाहिँ त्यो एक्सट्रिम भयो हेर्नुहोस् है फ्रम द पर्सपेक्टिभ अफ इन्भेस्टर भयो फ्रम द पर्सपेक्टिभ अफ रिसर्चर अथवा फ्रम द पर्सपेक्टिभ अफ स्टडिङ एक्टिभिटिज चाहिँ नि अब के ठिक हो अथवा कसले चाहिँ के गर्दो रहेछ के हुँदो रहेछ भनेर स्टडी गर्ने हो नि त हामीले होइन र फन्डामेन्टलिस्टहरूले बढी कमाइरहेछ कि टेक्निकलहरूले बढी कमाइरहेछ कि बिहेभियरल गर्नेहरूले बढी कमाइरहेछ भनेर हामीले बजारमा हेरेर जे रिजल्ट पाउँछौँ त्यही भन्ने हो दिपाजी हामीले त पछि गएर फर इक्जाम्पल हामी यहाँ भएको 100 जना विद्यार्थीहरूले रिसर्च गऱ्यौँ 100 जनामा तपाईँ 33 जनाले चाहिँ फन्डामेन्टलिस्टको मात्र रिसर्च गऱ्यौँ 33 जनाले टेक्निकल एनालिसिस गरेर लगानी गर्नेको रिसर्च गऱ्यौँ 33 जनाले चाहिँ तपाईँको हर्डिङ बिहेभियर अथवा साइकोलोजीमा डिपेन्ड भएर अध्ययन गर्नेको मात्रै स्टडी गऱ्यो भने मसँग चाहिँ केही इन्भेस्टरहरू हुनुहुन्छ जो साइकोलोजीमा मात्रै इन्भेस्टमेन्ट गर्नुहुन्छ र दे आर अर्निङ फ्यान्टास्टिक अर्निङ तर मेजोरिटी अफ इन्भेस्टरले चाहिँ मैले चाहिँ लस गरेको पाएको छु दिपाजी मेजोरिटी अफ इन्भेस्टर तपाईँले मलाई सोध्नुहुन्छ भने फन्डामेन्टल हेरेर लगानी गर्नेहरूले लङ टर्ममा रिटर्न पाएको देखेको छु मेजोरिटी तर माइनोरिटीमा तपाईँले हेर्नुहुन्छ भने नम्बर अफ पर्सेन्टेज चाहिँ कम छ तर अमाउन्ट अफ रिटर्न चाहिँ एकदम हेभी हुने चाहिँ के छ भने साइकोलोजी र टेक्निकल लगानी गर्नेहरूको पाएको छु तर त्यसको 100 जनामा 10 जना होला 3 जना होला 5 जना होला आर यु क्लियर दिपाजी मैले तपाईँलाई क्लियर पार्न सकेँ बुझेँ सर थ्याङ्क यू लक्ष्मणजी आर यु क्लियर विथ माई भ्युज तर म तपाईँलाई यो सजेस्ट गरिरहेको छैन कि प्लिज डु नट राइट दिस इन एक्जामिनेसन कि तपाईँलाई यसरी सोद्धा पनि सोध्दैन अब हामीलाई फाइनेन्सरले चाहिँ नि होइन ऱ्यासनल बिहेभियर गर्ने अथवा फाइनेन्सको फर्मुला लगाएर गर्ने इन्भेस्टरलाई धेरै कमाउनु भएको छ भनेर चाहिँ तपाईँ नलेख्नु होला किनकि त्यो त तपाईँलाई सोध्दैन पनि इक्जाममा होइन र दे बिकम मोर इन्भेस्टर के रादर देन ट्रेडर उनीहरू चाहिँ बढी इन्भेस्टर नेचरको हुन्छ त्यो मैले तपाईँलाई 1 सेन्टेन्स कन्क्लुसिभ वर्ड मात्रै बोलेको है ओके सर गुड होप तपाईँले बुझ्नु भएको छ मैले भनेको कुरा यस तसर्थ अहिले इमर्जिङ फाइनेन्स चाहिँ यस दिस इज द ब्लेन्डिङ अफ साइकोलोजी विथ फाइनेन्स एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हेर्नुहोस् होइन त्यो कस्तो हुन्छ भने तपाईँको अब त्यो फिजिकल क्लासमा कतिपय कुराहरू चाहिँ अफ रेकर्डेड हुन्छ अफ रेकर्डेड हुँदा हामी अलिकति डेभिएट भएर बोल्न पनि सक्छौँ अब मैले त्यही कुरालाई अलिकति अघि नै पनि जोडिसकेँ फर इक्जाम्पल सपोज यु आर इन लिभिङ टुगेदर रिलेसनसिप अर यु आर ह्याभिङ अ बोयफ्रेन्ड अर गर्लफ्रेन्ड अर यु आर म्यारिड वाट एभर होइन के हुनुहुन्छ अथवा आइ एम म्यारिड अब म त आई ओपनली क्यान्सर अब तपाईँहरूको मैले सोध्नु मिलेन फर इक्जाम्पल म चाहिँ इन अ डे जस्ट टुडेको कुरा गरौँ आज चाहिँ म के भयो घरमा आएँ यस इन द इभिनिङ आज मेरो मिसेसलाई चाहिँ केही कुरामा चित्त बुझिरहेको रहेछ एन्ड सी इज नट ह्याप्पी विथ मी र म चाहिँ सोचिरहेको थिएँ कि बाटोमा आउँदै गर्दाखेरि सी वुड बी मोर ह्याप्पी सी वुड बी वेलकमिङ मी विथ भेरी गुड स्न्याक्स दिस एन्ड द्याट होइन तर मैले त्यस्तो पाइनँ सो आई बिकेम अनह्याप्पी र त्यो चाहिँ मलाई लास्टिङ गर्यो कि टिल टुमरो मर्निङसम्म पनि त्यो लास्टिङ गर्यो मेरो मिसेसलाई पनि त्यो लास्टिङ भइरहेको रहेछ सो नेक्स्ट मर्निङ अल्सो सी इज नट ह्याप्पी एन्ड सी इज नट अफरिङ टी दिस एन्ड द्याट ब्रेकफास्टहरू केही पनि भएन मलाई र मलाई चाहिँ भोलिपल्ट लगानी गर्नुपर्ने थियो वाट काइन्ड अफ डिसिसन डु आई टेक म कस्तो डिसिसन लिन्छु डु आई सेलेक्ट रिस्की स्टक डिफेन्सिभ स्टक अर नर्मल स्टक साइकोलोजी हेर्नुहोस् आई डोन्ट नो म अहिले भन्न सक्दिनँ के हुन्छ भनेर सो इज इट अ मन्डे फर पर्चेसिङ इज इट अ थर्सडे फर सेलिङ These are some questions that arise. Which date is most important? Is it 7th of each month? Is it 8th of each month?
कुन दिनमा कुन डेटमा बढी कारोबार भइरहेछ, कुन डेटमा मान्छेहरू बढी किन्दा छन्, अर इज इट अ एस्ट्रोलोजर द्याट यु आर फलोइङ? तपाईँ एस्ट्रोलोजर फलो गरिराख्नु भएको छ कि, अर डु यु पर्चेज अन योर वान? इज इट what fundamental finance that you are following? Is it technical, or is it only purely behavioral, or is it the blending of all? Yes, these are the questions that arise in our mind, which makes us to be the researcher. I think केही नयाँ कुराहरू तपाईहरुले महसुस गर्नुभयो होला. इज इट भयो? तपाईहरु आफू रिसर्चर भएर हेर्दा मैले मात्रै गरेको भन्दा फरक इन्भेस्टरहरु पनि मार्केटमा हुन सक्नुहुन्छ भन्ने कुराको अलिअलि केही त्यस्तो लाग्यो तपाईहरुलाई? यस सर, लाग्यो है, तपाईहरुलाई फिल मात्रै फरक पनि हुन सक्छ है भन्ने चाहिँ सोच्नु भयो नि हैन? जस्तै हिजो तपाईको झन्डै 21.5 अरबको कारोबार भयो हेर्नुस्, मोनिटरी पोलिसीले मान्छेले बेचेपछि किन्ने पनि त रहेछ नि हैन र? बेच्नेहरुले किन बेच्यो होला? जस्ट थिंक अफ देयर साइकोलोजी. किन्नेहरुले किन किन्यो होला? थिंक अफ देयर साइकोलोजी हैन? किन किन्यो होला, किन बेच्यो होला? यस, फरक मान्छेहरु मार्केटमा हुनुहुँदो रहेछ भन्ने कुरा मात्रै हामीले त केही अहिले पढिरा के हो भन्देखि ओपन अप मात्रै गरे हो के हराइजनलाई. हामीले हाम्रो थिंकिङ लेभललाई अलिकति ओपन अप गरे, अलिकति आफू भन्दा बाहिर निकालेको हैन? तपाई आफू इन्भेस्टर भन्दा बाहिर निस्किनु भएको. फेरि यो भनेको मध्येमा म पनि एक प्रकारको हुँ. यस, ओबियसली आई एम वन काइन्ड हैन? कुन प्रकारको हुँ हैन? कुनै बेला आफूले आफूलाई पनि नचिनिरहेको हुन सक्छ. क्यान यु कन्ट्रोल द इमोसन? अब थाहा छैन. क्यान आई कन्ट्रोल माई इमोसन? म इमोसन कन्ट्रोल गर्न आई कुड नट, मैले सकिनँ. 2 पटकसम्म मैले इमोसन कन्ट्रोल गर्न सकिनँ. बिकज पहिलेको तपाईलाई अलिकति शेयरिङ गर्दिउ, पहिलेको मार्केटमा जे भएको थियो अहिलेको मार्केटमा त्यो हुँदै भएन. यस, 2 टाइम्स. एउटा 51 को लिस्ट, अहिले मान्छेहरु स्क्याम भन्छ, अब स्क्याम त के भन्नु, एन्ड देन संसद विघटन. दुईटैमा मेरो एभिडेन्सेसहरु आई प्रुभड रङ माइसेल्फ. हेर्नुस्, 2 दिनमै. बट एस्टरडे आई कन्ट्रोल. बल्ल मैले त्यो दुईटा एभिडेन्सबाट बल्ल कन्ट्रोल गरे. देयर इज अ बिग डिफरेन्स बिट्विन प्रिभियस बुल एन्ड दिस बुल. यति लामो मार्केटको एक्सपिरियन्स हुँदाखेरि पनि यस आई प्रुभड रङ माइसेल्फ. कति ओपनली भनेको छ हेर्नुस् त. र तपाईहरुलाई पनि त्यस्तो हुन्छ होला. इट मिन्स के रहेछ भने मैले फाइनान्स पढाउँछु, फाइनान्स केही बुझ्छु हैन? तपाईहरु जस्तै साथीहरुसँग धेरै शेयरिङ गर्छु. मेरो थुप्रै स्टुडेन्ट फ्रेन्ड्सहरु हुनुहुन्छ, दोज हु आर ट्रेनिङ इन माई ग्रुप हैन? दे आर शेयरिङ द न्यूज. अब भनिराख्नुहुन्छ यस्तो छ यस्तो छ यस्तो छ भनेर. बट सम अफ देम आई डोन्ट बिलिभ. फेरि उनीहरु अविश्वसनीय भनेर होइन, किनकि मैले भने जस्तै आज मैले तपाईलाई एउटा इन्फर्मेसन दिए, इफ इट गोज रङ तपाईले अर्को पटक पनि मलाई विश्वास गर्नुहुन्न. मैले पनि कहीँबाट पाएको इन्फर्मेसन हुन्छ. तर मैले भनेको कुरा 3 पटक 4 पटकसम्म करेक्ट भयो नि, यस यु स्टार्ट बिलिभिङ मी. तर यसको अर्थ त त्यो होइन नि. हो, मार्केटमा यति धेरै कुराहरूले पनि इफेक्ट गर्दो रहेछ भनेर भनेको. ओके, सो क्यान आई कन्क्लुड? म कन्क्लुड गरौँ? ओके सर. ल फाइन. अब फिजिकल भएको भए तपाईहरुसँग धेरै डिस्कसन गर्न पाइन्थ्यो होला. तपाईहरु कहाँ के गरिराख्नु भएको छ भन्ने थाहा हुन्थ्यो होला. अलिअलि तपाईहरुको जो फेसबुक फ्रेन्ड हुनुहुन्छ, म अलिअलि त हेरिरहेको हुन्छु. यस, आई एम भेरी ह्याप्पी विथ द्याट. अब तर त्यति धेरै थाहा पाउन सकिरहेको छैन. अदरवाइज त वी कुड बी टुगेदर टु डिस्कस अन सच काइन्ड अफ थिङ्स है. ल, मैले यो सकेर अब अलिकति म न्युमेरिकलमा जान्छु. ल, ओके. मैले तपाईहरुले गुगल क्लासरुम चेक गर्नु भएको थियो, मैले पठाइदिइसकेको छु नि हैन? चेक गर्नु भएको थियो कि थिएन? ओके, छैन सर, अब गर्ने. अब गर्नुस् है, गर्नुस्. अब मैले अलिक सजिलै कोर्सेसहरु पनि छ. अब हामी ठिकै तरिकाले पनि अगाडि बढ्छौँ. त्यस कारणले गर्दाखेरि अलिकति तपाईहरु पनि फोकस गरिहाल्नुहुन्छ आफ्नो कोर्समा हैन? म पनि लग्छु. तपाईहरुलाई मेटेरियल म एडिकेट दिन्छु, डोन्ट वरी. मेरो स्टुडेन्टले मेटेरियल पाइएन भन्ने अवस्थामा राख्दैन. तपाईहरुले यही मैले पठाइदिएको मेटेरियल ल क्वेसन गर्नुभयो भने द मोस्ट बेटर, भएन भने इलिस्ट्रेसन एक्जाम्पल अस्मिताको गर्नुभयो भने म्याक्सिममै पुग्छ. ओके, अब हेर्नुस्, हामी रिस्क एन्ड रिटर्नमा पढ्दैछौँ. अब ठ्याक्कै तपाईहरुले माइन्डमा के राख्नु पर्ला भनेदेखि म रिटर्न क्याल्कुलेसन गर्दैछु र रिस्क पनि क्याल्कुलेसन गर्दैछु. यस, किप इन योर माइन्ड. रिटर्न क्याल्कुलेसन गर्नुको अर्थ तपाईले डिसिजन लिँदा के लिनु पर्यो भन्नुस् त? जसको रिटर्न धेरै आउँछ त्यसैलाई मैले यस भन्नुपर्छ, अर्थात् त्यसैलाई मैले छान्नुपर्छ. रिस्कको हिसाब गर्दा भन्नुस् त, रिस्क धेरै आएको राम्रो कि थोरै आएको राम्रो? रिस्क थोरै आएको राम्रो. रिस्क थोरै आएको राम्रो. म यसलाई चाहिँ म्यारिजसँग लगाएर पनि कम्पेरिजन गर्थेँ कि कहिलेकाहीँ हैन? सो सकेसम्म रिस्क मिनिमाइज गरेर सकेसम्म रिटर्न धेरै लिने मैले ग्राफमा पनि देखाएँ नि हैन तपाईहरुलाई?
रिस्क 0 भन्ने त अब तपाईको एकदमै कम रिटर्न हुने रहेछ हैन त्यो गभर्नमेन्ट सेक्युरिटिजहरुमा रिस्क फ्री रिटर्न हो त्यो हैन र तर हामी सकेसम्म रिस्क कम लिएर रिटर्न चाहिँ के गर्न पर्यो ज्यादा लिन सक्नु पर्यो ओके यस अब पहिला हामी डेटाको पनि कुरा गरौं डेटा दुई प्रकारको हुन्छ भनेर भनिसक्यौं एउटा पोस्ट एउटा एनपी अर्थात पास्ट एन्ड फ्युचर डाटा पास्ट डाटामा नम्बर अफ इयर दिएको हुन्छ फ्युचर डाटामा प्रोबेबिलिटी दिएको हुन्छ हेर्नुस् है अब पहिला रिटर्नको कुरा गरौँ भेरी सिम्पल स्टार्टर क्वेशन हो अब तर तपाईहरु मास्टर्समा हुनुहुन्छ आइ पनि सकेको छ यो कुरा तर पनि मैले एज अ टिचर भन्नुपर्छ त्यसलाई क्वेशन नम्बर 1 पनि हेरौँ है स्किप चाहिँ नगरौँ At the beginning of last year, you invested ₹4,000 in 80 shares of Chang Corporation. तपाईले कति लगानी गर्नुभयो 4000 80 वटा शेयरमा एउटा शेयरको कति पर्यो तपाई आफै हिसाब निकाल्नुस् जरुरी छैन तर आफुलाई थाहा पाउनको लागि निकालेको राम्रो नि हैन During the year, Chang paid dividends of ₹5 per share. एउटा शेयरको 5 रुपैयाँ चाहिँ तपाईलाई डिभिडेन्ड दिएछ कम्पनीले टोटल कति कमाइ भयो त्यो पनि निकाल्नुस् 80 वटा शेयर इन्टु 5 रुपैयाँ At the end of the year, you sold all 80 shares for ₹59 a share. 80 वटै शेयर बेच्दिनु भयो तर एउटालाई कतिमा बेच्नु भयो 59 टोटल सेलिङ प्राइस कति आयो निकाल्दिनुस् है आफैले Compute your total return on these shares and indicate how much was due to price change and how much was due to the dividend income. Learns. Simple कुरा छ, nothing difficult. तपाईको beginning price how much? कति थियो? 4000. Number of share कति थियो? 80. हैन? Cash receipt अथवा dividend कति पाउनु भयो? 5 रुपैयाँका दरले 80 वटा शेयरमा 400 पाउनु भयो. Yes. Ending price कति भयो? 59 का दरले बेच्नु भएको 80 वटा शेयर 4720 हैन र तपाईलाई टोटल रिटर्न कति बल्ल भन्नुस् त सिम्पल कुरा छ 4720 बेच्नु भयो माइनस 4000 लगानी प्लस 420 मा आएको इन्कम डिवाइड बाइ सुरुको लगानी 4000 सो दिस इज हाउ मच 28%. इज देयर एनी डिफिकल्टी के डिफिकल्ट भयो तपाईलाई नहुनु पर्छ है सो प्राइस चेन्जले गर्दा कति रिटर्न पाउनु भएको प्राइस चेन्ज भनेको तपाईको सम्पत्तिमा कति बढेको 4000 मा किन्नु भएको 4720 मा बेच्नु भएको इजन्ट इट दैट त्यही नै हो त्यसलाई हामी भन्छ क्यापिटल गेन्स यील्ड क्यापिटलमा बढेको कुरा डिभिडेन्ड कति पाउनु भएको 400 पाउनु भएको लगानी कति गर्नु भएको थियो 4000 त्यसलाई भन्छ हामी डिभिडेन्ड यील्ड तसर्थ हेर्नुस् त यो कसरी बनेको छ यो कसरी बनेको छ यो टोटल कसरी बनेको छ भनेर ट्राई टु गेट द इन्टरनल पार्ट्स यस यो दुईटा जोडिएर बनेको छ हो कि होइन भन्नुस् त क्यापिटल गेन्स यील्ड अर्थात प्राइस चेन्ज यील्ड र डिभिडेन्ड यील्ड जोडिएर के बनेको छ टोटल रिटर्न बनेको छ आर यु क्लियर यस सर Yes, sir. भेरी गुड ल यही कुरा पनि अलिकति गरिदिहालौँ सामान्य छ इलस्ट्रेसन 4.2 भनिदिन्छु मात्रै यसमा धेरै त्यस्तो एक्सप्लेनेसन गर्नुपर्ने खास केही पनि छैन है स्टेट अफ कन्डिसन्स दिएको छ हामीलाई चाहिने प्रोबेबिलिटी हो प्रोबेबिलिटी जोडेर हेर्नुस् पहिला 100 पुग्छ कि पुग्दैन अथवा 1 पुग्छ कि पुग्दैन सबभन्दा पहिला त्यहाँ केयर गर्नुस् र रिटर्न पोजिटिभ नेगेटिभ के छ प्लिज टेक केयर त्यो टेक केयर गर्नुस् किनकि पोजिटिभलाई नेगेटिभ लेख्नुभयो नेगेटिभलाई पोजिटिभ लेख्नुभयो भने कुरा बिग्रिन्छ हैन र यस अब तपाईले प्रोबेबिलिटी लेख्नुस् रिटर्न अन ए रिटर्न अन बी दुईटालाई कम्बाइन गरेछ भने मात्रै पोर्टफोलियो हुने हो धेरै ठाउँमा लगानी गर्ने भनेर दिन चाहिँ दियो तर तपाईले एक ठाउँमा लगानी गर्नु भने कहाँ तपाईको पोर्टफोलियो भयो त भएन नि हैन देयर आर मेनी फाइनान्शियल सेक्युरिटीज टु इन्भेस्ट फर तर तपाईले चाहिँ एउटा मात्रै छान्नुभयो भने त पोर्टफोलियो नै भएन नि हैन र यस सो अब हेर्नुस् त आरए लाई प्रोबेबिलिटी र पीआई लेख्नुस् अथवा पीएस लेख्नुस् पी मात्रै भनेको पोर्टफोलियो भनिन्छ त्यसर्थ पीएस अथवा पीआई लेख्नुस् है पीएस अथवा पीआई लेख्नु होला है त किनभने पी मात्रैले चाहिँ पोर्टफोलियो पनि जनाउँछ सो तपाईले आरए लाई पनि मल्टिप्लाई गर्नुस् आरबी लाई पनि मल्टिप्लाई गर्नुस् जोडिदिनुस् तपाईको आएको भ्यालु नै के रहेछ दिस इज व्हाट
एक्सपेक्टेड रेट अफ रिटर्न सक्यो एक्सपेक्टेड रिटर्न यस सो इजी यो चाहिँ प्रोबेबिलिटी दिएको अवस्थामा नम्बर अफ इयर दिएको अवस्थामा हेर्नुस् त यो चाहिँ के छ माथिको जस्तो क्वेसन हो तर यसमा नम्बर अफ इयर दिएको यसलाई सिम्पली तपाईले के गर्दिनुस् स्टक ए को रिटर्न जोड्दिनुस् नम्बर अफ इयरले के गर्दिनुस् डिभाइड गर्दिनुस् हेर्नुस् त नम्बर अफ इयर कति छ यसमा डिभाइड यस तपाईले स्ट्याटमा गरेकै कुरा हैन त हो कि हैन भन्नुस् त हजुर यस समेसन आरए भनेको आरए लाई जोडेको डिभाइड बाइ एन जोड्ने भनेको प्लस माइनस के छ गर्दै जानुस् माइनस भएको जतिलाई घटाउनुस् प्लस भएको जतिलाई जोड्नुस् डिभाइड गर्नुस् यस इट इज देयर फर यु तपाईलाई त्यहाँ आइसक्यो हैन त क्लियर हजुर सर यस खास ठुलो कुरा केही छैन यसमा त यो त द मोस्ट इजियर जस्तो लाग्छ मलाई तर स्ट्याटिस्टिकल नलेज अलिकति कम भइराखेको छ भने चाहिँ तपाईले बढी प्र्याक्टिस गर्नुस् है तपाईहरुले यसमा सबै क्वेशन गर्नुपर्छ आई डोन्ट से दैट तर तपाईले दुईटा मात्रै क्वेशन गर्नुभयो कम्प्लिट भने नि सबै कुराहरु पुग्छ के यसमा दुईटा मात्रै क्वेशन गर्नुभयो बट कम्प्लिट मैले कम्प्लिट भने है भने सबैलाई पुग्छ म एकै दिनमा यसलाई म सक्दिन किनभने तपाईहरुलाई फेरि अलिकति उ पनि हुन सक्छ म भोलि अलिकति चाहिँ राख्छु पहिला म तपाईलाई कहाँसम्म हेरेर आउनुस् भनेर भन्छु भने तपाईले हेरेर आउने के र सर मलाई यो गाह्रो भयो भनेर भोलि सोध्ने मलाई भोलि तपाईले सम्झाउनु होला कुन कुन क्वेशन गराउँछु भनेदेखि म भोलि लास्टको त मैले यो भर्ना दिएको छु यो इलस्ट्रेसन 4.11 त तपाईहरु आफै गर्ने है अब मैले तपाईहरुलाई गराउने भनेको यो डिसिजन मेकिङ हो एरियो 4 को 10 को गराउँछु भोलि यो चाहिँ मैले मेजरली गराउने क्वेशन एउटा यो भयो यस अरुलाई खासै त्यति छैन ल अरु क्वेशनहरु तपाई मजाले हेर्नुस् घरमा पढ्नुस् अलिकति समय निकाल्नुस् प्लिज ल अलिकति समय निकाल्नुस् आज मैले पठाइदिएको सबै क्वेशन्सहरु गर्नु सबै क्वेशनहरुले कभर अप गर्छ है अनि त्यसमा तपाईहरुलाई केही प्रब्लम भयो भने प्लिज आस्क मी हुन्छ हुन्छ सर कि आज सक्दिनु ल भन्नुस् तपाईहरु के भन्नुहुन्छ एकै दिनमा नसकौँ नसकौँ है भोलि त्यसमा यो सकेर अनि अर्कोमा सुरु गरौँला है त त्यसपछि तपाईहरुलाई मैले समय दिएँ तपाईहरुको अर्को क्लास सुरु हुनुभन्दा अगाडि अहिले पनि हेर्नुस् हैन र सर मैले यहाँनिरको चाहिँ यो प्रब्लम भएको थियो अहिले मैले बुझिन है भनेर भन्नुस् है मलाई हुन्छ ल ओके ल ल द्याट्स अल फर टुडे आज मैले तपाईहरुलाई टाइममा छोडे तपाईहरु यसलाई हेर्नुस् हस् थ्यांक यू सर ओके ल बाइ बाय सर ल बाइ Thanks for watching.